नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र मानव अधिकारका लागि अनवरत सङ्घर्ष गर्ने तथा यो सङ्घर्षको क्रममा आफ्नो जीवन आहुति दिने योद्धाहरूप्रति म श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु। आयोगले आफ्नो स्थापना कालदेखि नै मानव अधिकार संवर्धन र संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको तथ्य हामी सबैलाई अवगत नै छ। मानव अधिकार प्रतिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पुरा गर्न आयोगको योगदानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस अवसरमा म मानव अधिकारको सम्मान संरक्षण र सम्वर्धन गरी मानव अधिकार संस्कृतिको विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। मानव अधिकारको दृष्टिले उत्कृष्ट मानिएको नेपालको संविधान कार्यान्वयनका लागि सरकार क्रियाशील रहँदै आएको छ। संविधान जारी भए पश्चात देशको प्राथमिकता मौलिक हकहरूको कार्यान्वयन तथा आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्नु रहँदै आएको छ। देशको बदलिँदो परिस्थितिमा आयोगको प्राथमिकता पनि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारमा केन्द्रित भएको छ र हुनु पनि पर्दछ। नेपालको संविधानमा उल्लेखित मौलिक हक कार्यान्वयनका लागि दर्जनौ ऐनहरू जारी भइसकेको अवस्था आजको दिनमा छ। केही विचाराधीन विधेयकहरू पारित गराउन सरकार प्रयासरत रहेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिव स्तरीय समिति बनाई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष नेपाल सरकारले क्षतिपूर्ति राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारवाही गरिएको जानकारी समय समयमा सरकारले आयोगलाई प्रेषित गर्दै पनि आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न यद्यपि यहाँ प्रश्न उठ्यो कतिपय सिफारिसहरू जुन तदारुकताका साथ कार्यान्वयन हुनुपर्ने हो त्यो भएको छैन भन्ने कुरा पनि आएको छ। तर सरकार ती सिफारिसहरू कार्यान्वयन गर्न प्रतिबद्ध रहेको जानकारी गराउँछु। यसै गरी आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव तत्पर रहेको जानकारी गराउँछु। आयोगको संस्थागत सुदृढीकरण र राष्ट्रिय मानवाधिकार आयोग ऐन संशोधनको विषयलाई पनि प्राथमिकतामा राखिएको छ। राष्ट्रिय मानवाधिकार आयोग विगतमा यही स्तरमा रहँदै आएकोमा वर्तमान पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाई मानवाधिकार आयोगहरूको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय निकाय ग्लोबल एलायन्स फर नेचुरल ह्युमन राइट इन्स्टिट्युसनले अहिले आयोगलाई बीमा धार्न प्रस्ताव गरेको सन्दर्भ सरकारले गम्भीर रूपमा जानकारीमा लिएको तथ्यमा जानकारी गराउन चाहन्छु। आयोगको यही स्तर कायम राख्न सरकारले गर्नुपर्ने जुनसुकै कार्य गर्न पनि सरकार प्रतिबद्ध रहेको जानकारी पनि गराउन चाहन्छु। आयोगका पदाधिकारीबाट पनि आयोगको यही स्तर कायम राख्न आफूले गर्नुपर्ने सबै कार्य गम्भीर र जिम्मेवार भएर पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। विगतमा मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि नेपाल सरकार र आयोगले निर्वाह गरेको भूमिकाका कारण संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल निर्वाचित हुनु देशकै लागि गौरवको विषय रहेको छ। सरकारले नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको दायित्व पुरा गर्दै आइरहेको छ। विश्वव्यापी आवाधिक समीक्षा सन्धिजनित समितिबाट प्राप्त सुझावहरूको कार्यान्वयन गर्न कानुनमा परिमार्जन वा नयाँ कानुन निर्माण गर्नुपर्ने कार्यलाई प्राथमिकता दिइएको छ। साथै अन्तर्राष्ट्रिय संयन्त्रहरू सन्धिजनित निकायहरूबाट प्राप्त सिफारिसहरूको कार्यान्वयनका लागि कार्ययोजना नै बनाएर कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको जानकारी पनि म गराउन चाहन्छु। सन् 2020 अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने दबाउने र सजाय गर्ने परिपूरक उपलेख 2000 पार्लियामो प्रोटोकलको पक्ष राष्ट्र भएपछि यस अनुकूल घरेलु कानुन परिमार्जनमा नेपाल सरकारले काम गरिरहेको छ। दिगो विकास लक्ष्य सन् 2015-2030 परिकल्पना गरेको कोही पनि पछाडि नछुटुन् नन लेफ्ट बिहाइन्ड भन्ने मूल मर्मका साथ गरिबी निवारण मानव पृथ्वी शान्ति र समृद्धिको लागि समान
न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने 17 लक्ष्यहरू पूरा गर्न सरकार प्रतिबद्ध छ। कोभिड-19 संक्रमण लगायतका कारण कार्यान्वयनमा केही अवरोध सृजना भएकोमा अहिले कार्यान्वयन प्रक्रिया फेरि अगाडि बढेको छ। यसको कार्यान्वयनले मानव अधिकारको अवस्था अझ सुदृढ हुने मेरो विश्वास रहेको छ। नेपालमा 10 वर्षको जनयुद्ध र ऐतिहासिक जनआन्दोलनका बलमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना सम्भव भएको कुरा हामी सबैलाई ज्ञात नै छ। 10 वर्ष द्वन्द्व पश्चात 63 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौताबाट देशले शान्ति प्रक्रियामा पाइला चाले पश्चात शान्ति सम्झौतामा उल्लेखित संविधान सभाबाट संविधान निर्माण, माओवादी योद्धाहरूको नेपाली समान सेनामा समायोजन, हतियार व्यवस्थापन, पुनर्निर्माण लगायतका विषयहरू टुङ्गोमा पुगि नै सकेका छन्। हामी सबैलाई थाहा छ यी धेरै नै संवेदनशील र गम्भीर विषयहरू हुन्। बाँकी रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी बनेको छ। नेपाली मौलिकता सहित टुङ्गोमा पुगेको शान्ति प्रक्रिया र यस मार्फत प्राप्त उपलब्धि उल्ट्याउन चाहने कतिपय शक्ति र व्यक्ति अहिले पनि संक्रमणकालीन न्यायलाई अवरुद्ध गर्ने प्रयासमा छन्। यो विषय टुङ्गोमा नपुग्दै पुनः द्वन्द्वलाई चर्काएर फाइदा लिन चाहने तत्त्वहरू पनि बेला बेलामा देखा पर्ने गरेका छन्। यस्ता गतिविधिले संक्रमणकालीन न्यायलाई बिथोल्ने खतरा पैदा हुने हुँदा सबै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक छ। विस्तृत शान्ति सम्झौताको घरेलु मोडेल जस्तै संक्रमणकालीन न्यायलाई पनि घरेलु मोडेलबाट पीडितलाई न्यायको अनुभूति र विश्वका लागि अनुकरणीय हुने गरी यो प्रक्रिया टुङ्ग्याउनु पर्दछ भन्ने हाम्रो मान्यता छ। अहिले सदनमा रहेको विधेयक जो हामी संशोधन प्रक्रियामा छौँ यसमा पनि हामीले कुनै जेनरल एमनेस्टीको कुरा गरेका छैनौँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई त्यसलाई एक्जिक्युट गर्नुपर्छ भन्ने मान्यतामा हामी स्पष्टै छौँ। यसमा म यहाँहरूको पनि रचनात्मक सहयोग रहिरहने अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्न सार्वजनिक तथा निजी क्षेत्र एवं सामाजिक जीवनका सबै पक्षहरूमा मानव अधिकार संस्कृतिको प्रवर्धन गर्नका लागि नेपाल सरकारको 5 औं मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा रहेको छ। व्यवसाय र मानव अधिकारको राष्ट्रिय कार्ययोजना निर्माण अन्तिम चरणमा पुगेको छ। यसलाई छिट्टै जारी गरी कार्यान्वयन गरिनेछ। राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकाय भएकोले यसले आफ्नो छुट्टै पहिचान राखेको छ। तथापि आयोगले पनि निष्पक्ष रूपमा आफ्नो कार्य सम्पादन गर्ने दायित्वलाई कुनै पनि स्वार्थको चेपमा नपरी निर्णय गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अन्त्यमा लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्याय लगायत मानव अधिकारको मूल्य मान्यताका आधारमा मानव अधिकारको उपयोग गर्न पाउने वातावरण निर्माण गर्दै सबै प्रकारका जातीय तथा लैङ्गिक विभेदको अन्त्य, हिंसा तथा दण्डहीनताको अन्त्य गर्दै सरकारले कानुनको शासन कायम गरी लोकतान्त्रिक मूल्य मान्यताका आधारमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको दिशामा अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु। मैले यो पटक कार्यकारी प्रमुखको जिम्मेवारी लिएपछि सामाजिक न्याय, सुशासन र समृद्धिलाई नै मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। आयोगको 23 औं वार्षिकोत्सवको उपलक्ष्यमा मलाई निमन्त्रणा गरी आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा आयोग परिवारसहित सबैलाई शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद।